Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृति को उपहार. Powered by Red Blue Energy Drink. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ. Worldlink, छिटो भनेकै वर्ल्डलिंक. exclusively marketed by Telligence, Intelligence in Televisual Advertising. नमस्ते. कार्यक्रम सीधा कुरा हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउँछु. न्यायालयमा त हरिबिजोग पो देखिन थाल्यो त. आज त प्रहरी र वकिल बीच झडप नै देखियो र नाराबाजी यहाँहरूले सुन्नुभयो होला. नाराबाजीमा लगाइएको नारा थियो भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दे. भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दे, चोलेन्द्रका मतियार होसियार होसियार. यी र यस्ता नारा सर्वोच्च अदालत प्राङ्गणमा आज लागे. नारा लगाउने कालो कोट लगाउनेहरू हुन्. मैले कालो कोट भनेर कोट गरेको कारण छ, सामान्यतया प्रधान न्यायाधीशको नाम लिँदा अगाडि सम्माननीय प्रधान न्यायाधीशज्यू, सम्माननीय ज्यू, श्रीमान जस्ता शब्दहरू प्रयोग हुन्छन् र यी शब्दहरू आम मान्छेले जानेर नजानेर प्रयोग गरे पनि नगरे पनि कालो कोटधारी वकिल साहबहरूले अनिवार्य प्रयोग गर्नुहुन्छ. इजलासमा श्रीमानका श्रीमान लगाउने वकिलहरूले आज श्रीमानको कुनै पनि श्री नै राखेनन्. श्रीमानको कुनै श्री, कुनै मान राखेनन्. श्रीमानको श्री हुत्याइदिए र मान चाहिँ अलिकति राखे तर अगाडि अप जोडेर अपमान नै गरे. कहाँको सम्माननीय प्रधान न्यायाधीश श्रीमान, कहाँको भ्रष्ट प्रधान न्यायाधीश राजीनामा दे. हजुर बक्सियोसबाट सिधै तहमा झरेर आज सर्वोच्च अदालतमा कानुन व्यवसायीहरूले नारा लगाए. सम्माननीय ज्यू भनिने मानिस आज चोलेन्द्रमा झरेको देखियो. इजलासमा न्यायाधीश प्रवेश गर्दा र इजलासबाट बाहिरिँदा सबैजना उठ्ने चलन छ. यो सम्मान न्यायमूर्तिका लागि हो, कुनै व्यक्तिका लागि होइन. तर संसारकै इतिहासमा विरलै देखिने दृश्य अचेल तपाईँ हामीले देखिरहेका छौँ. भोलिबाट त प्रधान न्यायाधीशलाई सर्वोच्चको ढोकाबाटै छिर्न नदिने कुरा नेपाल बारले सार्वजनिक गरिसकेको छ. अनि यत्रो ताण्डवका बीच राजनीतिक दलहरू चुपचाप छन्. आम मान्छेको अन्तिम भरोसा न्यायालयको हालत यस्तो छ, जगजाहेर छ कि न्यायालयमा खुले आम न्याय बिक्री हुन्छ. त्यसमाथि राजनीतिक दलको सिफारिसमा न्यायाधीश हुने परिपाटीले यस्तो परिस्थिति निर्माण भएको हो. सिङ्गो न्यायालय गनाएको छ, ढुङढुङती गनाएको छ. यो कुरा मैले मात्र भनेको होइन, ठुल्ठुला मुद्दा लड्ने ठुल्ठुला वकिलहरूले भनेका हुन्. यसको मतलब न्यायालयको एक र अन्तिम दुर्गन्ध चोलेन्द्र शमशेर मात्र होइनन्. यहाँ धेरैलाई एउटा चोलेन्द्र फालेर अर्को आफ्नै चोलेन्द्र ल्याउनु छ. आफ्नो कुरा मान्ने चोलेन्द्र, आफ्नो मुद्दा जिताइदिने चोलेन्द्र, भागभण्डामा न्याय बिक्री गर्ने आफ्नै चोलेन्द्र प्राय सबैलाई चाहिएको छ. तर आम नागरिकलाई चाहिँ यी कुनै चोलेन्द्र चाहिएको होइन. आम नागरिकलाई न्याय चाहिएको छ. अहिलेको संयन्त्रले आम मान्छेलाई न्याय दिँदैन. दिन्छ त केवल पैसाको बिटो बोकेर बसेकाहरूको पक्षमा फैसला. न्यायको खोजीमा वर्षौंसम्म भौतारिएका आम नागरिक बरु मिडियातिर धाउन थालिसके. न्यायालय सुधार गर्ने हो भने न्यायाधीशहरूको पुरै सेट नै फेर्नु पर्दछ. न्यायालयमा बिचौलियाको बिगबिगी छ भनेर सबैले स्वीकार गरिसकेका छन्. यसको मतलब सारा घुस प्रधान न्यायाधीश एक्लैले खायो होला नि त. चोलेन्द्र शमशेर बाहेकका इजलास निष्पक्ष रहे त? नो, नट एट अल. नेपाल बार चोलेन्द्रको विपक्षमा
कि न्यायालयभित्रको विकृतिको विपक्षमा हो भने न्यायालयको सेट नै फेर्ने आन्दोलन गरोस्। यसको अर्थ यो नमानोस् कि नत्र चोलेन्द्रको विरुद्ध नलागियोस्। चोलेन्द्र शमशेरको राजीनामा मात्र होइन, उस्तै परे छानबिन उनका परिवारका सदस्यहरूको समेत छानबिन गरियोस्। साथै सम्पूर्ण न्यायाधीश, तिनका परिवार, इष्टमित्र र विदेशमा समेत रहेका आफन्त सहितको छानबिन गर्ने हो भने एलन मस्कलाई पछि पार्ने सम्पत्ति निस्कन्छ। भ्रष्ट न्यायालयबाट एक थान चोलेन्द्र झिकेर पुग्दैन। कालाकोटे सरहरूले ध्यान दिएर सुन्नुहोला, छानबिन त तपाईँहरूमाथि पनि गर्नुपर्छ होला। कयौँ कालाकोटेहरूको कोट मात्र टकटकाउने हो भने पनि बिल गेट्सलाई पछाडि पार्न सक्ने धन झर्छ। यो देशका प्रत्येक न्यायाधीशले र प्रत्येक वरिष्ठ वकिलले कुन कुन मुद्दामा कति पैसाको चलखेल हुन्छ भन्ने कुरा राम्ररी बुझेका छन्। केही समय अगाडि हामीले स्टिङ अपरेसन गरी एक भ्रष्ट कर्मचारीलाई रङ्गे हात पक्रेका थियौँ। के नगरियो भनेर दङ्ग परेको मलाई स्टिङ अपरेसनमा सहकार्य गर्ने एक प्रहरी अधिकारीले दिक्क मान्दै भने, रविजी खुसी नहुनुहोस्, तपाईँले ठुलो केही गर्नुभएको होइन, तपाईँले त मात्र न्यायाधीशका लागि खाजा तयार गरिदिनु भएको हो। त्यो घुसखोर अहिले शानले हिँडेको देख्छु र मलाई ती प्रहरी अधिकारीले भनेको याद आउँछ। न्यायालयभित्रको सिस्टम कोल्याप्स प्राय भइसकेको छ। कि त न्यायालयको सेटै फेरौँ, कि त मुद्दाको रेड कार्ड टाँसौँ, अदालतबाट बिचौलिया फालौँ र घुस सिधै न्यायाधीशलाई बुझाउँ। कसैबाट नलुकेको यो करतुत अब लुकाउनु पर्दैन। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सीधा कुरामा। दर्शक महानुभावहरू, अर्को एउटा विशेष एपिसोडका साथमा उपस्थित भएका छौँ। ग्यालेक्सी 4Kबाट लाइभ विभिन्न विषयहरू प्रस्तुत गर्ने, ती विषयहरूमा फलोअप गर्ने, आम नागरिकको दैनिकीसँग सम्बन्धित विषयहरूलाई छनौट गर्ने सिलसिलालाई निरन्तरता प्रदान गर्न आज पनि हामी उपस्थित भएका छौँ। आजको कार्यक्रममा विभिन्न विषयहरूलाई हामीले छनौट गरेका छौँ। आजको कार्यक्रमको विषयवस्तुबारे यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। आजको कार्यक्रममा हामीले 1 वर्षमा 13 पटक वृद्धि भएको इन्धनको मूल्य, घाटा जति उपभोक्तालाई भार पारेर कर्मचारीलाई बोनस वितरण गर्ने नेपाल आयल निगमको विषयलाई उठान गरेका छौँ। साथै गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङले आफ्ना स्वकीय सचिवलाई नै कार्यवाहक मन्त्री बनाएको विषय आजको कार्यक्रममा रहेको छ। त्यस्तै सिराहामा वडा नगरपालिका वन डिभिजनदेखि मन्त्रालयसम्मको सेटिङमा भागभण्डाका नाममा क्रसर, भागभण्डा स्थलका नाममा क्रसर खोल्न लगाइएको विषय आजको कार्यक्रममा उठाउन गइरहेका छौँ भने आजको कार्यक्रममा पूर्व पश्चिम राजमार्ग बन्द गरेर बाइपासमा कर उठाउने हेटौडा उपमहानगरपालिकाको विषयलाई पनि समावेश गर्ने निधो गरेका छौँ। र दर्शक महानुभावहरू, म अन्य विभिन्न विषयहरू, विभिन्न टेलिफोन कलहरू, प्रत्यक्ष कुराकानी गरी कार्यक्रमको दौरानमा आएका प्रत्यक्ष कुराकानीहरूलाई पनि समावेश गर्ने कोसिस आजको कार्यक्रममा हामी गर्नेछौँ। र दर्शक महानुभावहरू, अब आजको पहिलो विषयतर्फ यहाँहरूलाई लिएर जान चाहन्छु। म विशेष गरेर विभिन्न देशमा विधि पद्धति र नियमका कुराकानी गर्ने हो भने खास के नै चलेको छ र यदि त्यसो हुन्थ्यो भने राजनीतिमा जुनी काटेका लोकतान्त्रिक संस्कार र पद्धतिका लागि जेल ननेल सहेकाहरूलाई पाखा र अवसरवादीहरूलाई काखाको अवस्था नै आउने थिएन होला। राजनीतिक दल र तिनका नेता हप्की दप्की शक्ति, रवाफ वा पैसाका दास बन्दै थिए होलान्। पछिल्लो समय त मुलुकका पदहरू यस्ता लाग्न थालेका छन् जो आफ्ना स्वार्थ समूहलाई वितरण गर्न तयार पारिएका ठाउँहरू हुन्। त्यसैको पछिल्लो उदाहरण प्रधान न्यायाधीशको कोटामा पनि मन्त्री भाग परेको काण्ड अझै सेलाएको छैन। त्यस्तै भाग परेर बनेका गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ अर्थात् दीपक मनाङ्गेको पृष्ठभूमि त्यति सफा छैन। गुण्डा नाइके भनेर चिनिने उनलाई मन्त्री बनाइएपछि उनले के काम गरे, के कम भए, उनले के गरे त्यसबारेमा धेरै विषयवस्तुमा हामी जानु जरुरी त छैन। तर उनले पनि विधि विधान र ऐन कानुन नै नभएको पद सृजना गरेर आफ्ना स्वकीय सचिवलाई कार्यवाहक बनाएका छन्। उनको अनुपस्थितिमा मन्त्रीको काम गर्न हर्ताकर्ता बनाइएका छन् उनका स्वकीय सचिव। उनकै स्वकीय सचिव, उनको नाम रोनित गुरुङ, जो उनकै अगाडि बसेर मन्त्रीले जस्तै काम गरिरहेका हुन्छन्। यो रिपोर्ट हेर्नुहोस्।
गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ अर्थात् दीपक मनाङ्गेले आफ्नो कार्यालयमा अचम्मको पद सिर्जना गरेका छन्। त्यो पद हो कार्यवाहक एवं प्रवक्ता। सामान्य अर्थमा भन्नुपर्दा दीपक मनाङ्गेको अनुपस्थितिमा उनकै सरह काम गर्ने व्यक्ति हुन् कार्यवाहक एवं प्रवक्ता। अहिले मनाङ्गेले तोके अनुसार उनको अनुपस्थितिमा उनको काम गर्ने व्यक्ति हुन् रोनित गुरुङ। रोनित गुरुङको टेबल मन्त्री मनाङ्गे सँगै छ। मन्त्री मनाङ्गे र कार्यवाहक मन्त्री रोनित गुरुङले एउटै कोठाबाट काम गर्छन्। मन्त्री भेट्न आएका आगन्तुकहरूसँग पनि रोनित नै कुरा गरिरहेका हुन्छन्। रोनित गुरुङ पहिलेदेखि नै मनाङ्गेको स्वकीय सचिवका रूपमा काम गरिरहेका थिए। अहिले पनि रोनित आधिकारिक रूपमा त उनका स्वकीय सचिव नै हुन्, तर मनाङ्गेले रोनितलाई आफू खुसी पद दिएका हुन्। त्यस्तो पद जुन कुनै कानुनमा व्यवस्था गरिएको छैन। प्रधानमन्त्री विदेश भ्रमण जाँदा वा अन्य अत्यावश्यक अवस्थामा उपप्रधानमन्त्रीले कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी पाउँछन्, त्यो भइरहेको कुरा हो। तर मन्त्रीको कार्यवाहक त्यो पनि सरकारभन्दा बाहिरको व्यक्ति। यो निकै नौलो मात्र होइन, अनौठो पद मनाङ्गेले सिर्जना गरेका हुन्। गण्डकी प्रदेशको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐनमा मन्त्रीले एकजना शाखा अधिकृत, एक नायब सुब्बा सरहको स्वकीय सचिव र एक कार्यालय सहयोग राख्न पाउने व्यवस्था गरिएको छ। अधिकृत सरहको प्रमुख स्वकीय सचिवको पारिश्रमिक युनिका गुरुङ र नायब सुब्बा सरहको स्वकीय सचिवको पारिश्रमिक दीक्षेन डोल्मा लामाले लिँदै आएका छन्। दीक्षेन मनाङ्गेकी श्रीमती पनि हुन्। दर्शक महानुभावहरू, यो आश्चर्य लाग्दो विषय भयो। मन्त्रीको जिम्मेवारी कार्यवाहकका रूपमा अर्को मानिसले, जो मन्त्री होइन, जसलाई सरकारले चिन्दैन, अझ विशेष गरेर मन्त्रीका स्वकीय सचिवले कसरी लिन सक्छन् होला। यो बडो आश्चर्यजनक विषय भएको हुनाले यस विषयमा हामीले केही कुराकानी गर्ने विचार गरेका छौँ। हामीले हुन त यस विषयमा स्वयं युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेज्यूसँग नै कुराकानी गर्ने विचार गरेका थियौँ। उहाँसँग कारणवश सम्पर्क हुन सकेको छैन र कार्यवाहकको जिम्मेवारी लिनुहुने स्वकीय सचिव रोनित गुरुङ यतिखेर हामीसँग जोडिने क्रममा हुनुहुन्छ भन्नुभएको थियो। उहाँ पनि आउँछु भनेर आउनु भएन र यतिखेर हामीसँग कुमार खड्काजी जोडिनु भएको छ, जो भौतिक पूर्वाधार तथा सहरी मन्त्री हुनुहुन्छ प्रदेश सरकारको। उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। फोनमा हुनुहुन्छ, उहाँ चाहिँ टेलिफोन लाइनमा हुनुहुन्छ। मन्त्रीज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, धन्यवाद। अब अनौठो चिज देखियो, हामीले जसलाई सोध्न चाहेको उहाँहरू त उपस्थित हुन सक्नु भएन, तर तपाईँलाई पनि अब त्यही क्याबिनेट सेयर गर्नुहुन्छ, तपाईँ एउटै क्याबिनेटमा हुनुहुन्छ, तपाईँलाई पनि यो बारेमा तपाईँलाई जानकारी थियो कि थिएन? यो स्वाभाविक हो कि अस्वाभाविक हो कि हामीले नबुझेको हो कि मन्त्रीको स्वकीय चाहिँ कार्यवाहक हुन सक्छ? होइन, जुन प्रश्न अहिले उठिरहेको छ, मन्त्रीको स्वकीय सचिव कार्यवाहक मात्र होइन, मन्त्रीले अन्य कुनै व्यक्तिलाई कार्यवाहक दिने, निमित्त दिने चलन चाहिँ संसदीय परम्परामा छैन। यो जे भएको छ गलत भएको छ। हजुर, अब माननीय मन्त्रीजीसँग यो बारेमा आज हामीलाई यो कुराको जानकारी भइसकेपछि माननीय मन्त्रीजी अनुपस्थित हुनुहुन्छ पोखरामा र हामीले माननीय मन्त्रीजीका जो स्वकीय सचिव भनिएका रोनितजी हुनुहुन्छ, उहाँले जसले आफ्नो कार्यवाहक भनेर टेम्प्लेट राखेको हुँदाखेरि म सरकारको प्रवक्ता पनि भएका कारणले गर्दाखेरि मैले फोन गरेर तपाईँले चाहिँ कार्यवाहक राख्नु भएको कुरा आइरहेको छ, यो गैर कानुनी हुन्छ, यस्तो काम गर्ने चाहिँ चलन हुँदैन, गर्न पाइँदैन, तपाईँले राख्नु भएको भए त्यसलाई हटाउनुहोस् भन्दा उहाँले मसँग चाहिँ कुरा टेलिफोनमा कुरा गर्दा मैले राखेको छैन, मैले त्यस्तो केही गरेको छैन भन्नुभयो। तर चाहिँ न्युजमा चाहिँ उहाँको नेम प्लेटमा चाहिँ कार्यवाहक राखेकै फोटोसहित न्युज आइसकेपछि उहाँले राख्नुभएका कुरा चाहिँ सत्य नै देखियो। हजुर, त्यो भएपछि मैले नै उहाँलाई सरकारको प्रवक्ताको हैसियत लिएर माननीय मुख्यमन्त्रीजीको निर्देशन अनुसार यो काम गैर कानुनी छ, तपाईँले यसलाई तत्काल सच्याउने र त्यो टेम्प्लेट हटाउने र कुनै पनि त्यस्ता चाहिँ मन्त्रीले गर्ने काम कारवाही मन्त्रीले जिम्मा दियो भन्दैमा आधिकारिक रूपमा गर्न चाहिँ कानुनले तपाईँलाई छुट दिएको छैन। त्यस्तो काम कुनै पनि हालतमा नगर्नु होला भनेर मैले सुझाव दिएको छु र उहाँले म अहिले यस्तो कुनै पनि काम गर्दिनँ भनेर मलाई आश्वासन दिनुभएको, प्रतिबद्धता जाहेर गर्नुभएको कारणले गर्दा उहाँले अब त्यो दोहोऱ्याउनु हुन्न होला, अन्जानमा अबुझमा भएको हो कि भन्ने पनि मलाई लागिरहेको छ। अब त्यो त तपाईँले उहाँको स्वकीय सचिवलाई भन्नुभयो, तपाईँ सरकारको प्रवक्ता पनि मन्त्री पनि, अनि स्वयं मन्त्रीज्यूलाई चाहिँ किन नभन्नु भएको त? मन्त्रीजी अहिले पोखरामा हुनु हुँदैन, काठमाडौँमा हुनुहुन्छ र उहाँसँग फोन सम्पर्क हुन सकेन। फोन सम्पर्क नभइसकेपछि मलाई एकजना पत्रकार साथीले नै यो कुराको जानकारी दिनु भइसकेपछि मैले उहाँलाई
तत्काल फोन गरेर यो जे भयो सुनिरहेको छु त्यो मैले सत्य हो कि होइन भन्दाखेरि उहाँले सत्य होइन भन्नुभयो। मैले तथापि सत्य होइन भने पनि त्यस्तो काम चाहिँ तपाईँले केही गर्नु भएको छ, त्यस्ता बोर्ड टाँच्नु भएको छ, नेम प्लेट राख्नु भएको छ भने तत्काल हटाउनुहोस्। यो कानुन सम्मत छैन। यसले तपाईँलाई र तपाईँको मन्त्रीज्यूको चाहिँ प्रतिष्ठामा पनि भोलि कानुनी रूपमा पनि ठुलो समस्या आउन सक्छ। यसलाई तत्काल सुधार्नुहोस् भनेर भन्दा उहाँले चाहिँ म त्यो सबै हजुरले भने जस्तो गर्छु भनेर मलाई आश्वासन दिनुभएको हुनाले भोलिदेखि त्यो कुरा दोहोरिन्छ जस्तो मलाई लाग्दैन। ठिक छ, तर तपाईँले यो समाचार बाहिरिएको झन्डै 4-5 घण्टाभन्दा बढी भयो। एउटा सरकारको प्रवक्ताले खोज्दाखेरि मन्त्री 4-5 घण्टासम्म भेटिँदैन भनेपछि बडो गजबको कुरा सुनाउनु तपाईँले। यहाँ हामीलाई एकछिन कोही मान्छेले कुनै अप्ठ्यारो पर्दा अथवा घर परिवारले खोज्दाखेरि उसलाई नभए उसलाई कतिवटा अल्टरनेटिभ नम्बर हुन्छ। प्रदेशको एउटा मन्त्री जसलाई प्रदेश सरकारको प्रवक्ताले खोज्दा भेट हुँदैन 4-5 घण्टा, यो पो गजब लाग्यो त मलाई। समाचार त त्योभन्दा यो पो त कतिलो चाहिँ देखियो त सर यहाँ त। होइन, यो यसलाई अस्वाभाविक मलाई कति पनि लाग्दैन, किनभने व्यक्तिहरूको आफ्ना आफ्ना व्यक्तिगत कामदेखि लिएर थुप्रै काम हुन्छ। उहाँ पोखरा बाहिर हुनुहुन्छ, उहाँका थुप्रै समस्याहरू होलान्। 4-5 घण्टा कोही मानिसहरू सम्पर्कमा नआउनु भनेको यो धेरै ठुलो चाहिँ आश्चर्यजनक घटना होइन। तर मन्त्रीलाई यत्रो एउटा विवाद चलेको छ। मन्त्रीज्यूलाई सरकारको प्रवक्ताले खोज्दाखेरि त हामीलाई त के, हामी आम मान्छे, हामीलाई के थाहा र मन्त्रीमण्डल कसरी चल्छ, क्याबिनेट कसरी चल्छ अथवा कसरी चल्छ। हामीले बुझ्दा त मन्त्रीले खोज्दा अथवा भनौँ न सरकारको प्रवक्ताले खोज्दा, मुख्यमन्त्रीले खोज्दाखेरि त के हो त भन्दा ठ्याक्कै सम्पर्कमा आउँछन् भन्ने जस्तो हाम्रो त्यो त हामीलाई त त्यो लाग्छ नि त। अब यो होइन रहेछ। हामी आम मान्छे जस्तै 4-5 घण्टा हराउँदाखेरि पनि कुनै कन्ट्रोभर्सी आउँदाखेरि त्यसको जवाफका लागि स्वकीयलाई नै कल गरेर चित्त बुझाउनु पर्दो रहेछ सरकारका प्रवक्ताले पनि भन्ने कुरा त आज पो थाहा भयो। तर हामी त सोझा मान्छे, हामीलाई के थाहा र। मन्त्रीलाई खोजेपछि ढ्याक्कै भेट हुन्छ, 5-6वटा नम्बर हुन्छ, अल्टरनेटिभ नम्बर हुन्छ, परिवारको नम्बर हुन्छ, हटलाइन हुन्छ भन्ने पर्थ्यो नि त। त्यही मात्र भन्न खोजेँ मैले। होइन, म पनि एउटा उहाँ जस्तै मन्त्री भएको हुनाले मलाई उहाँलाई निर्देशन दिने, आदेश दिने अधिकार छैन। मैले दिने सुझाव हो माननीय मुख्यमन्त्रीजीसँग अनुमति लिएर मात्र मन्त्रीहरूले चाहिँ पोखरा छोड्ने भन्ने हाम्रो चाहिँ आचार संहिता भएको हुनाले माननीय मुख्यमन्त्रीजीसँग अनुमति लिएर नै उहाँ काठमाडौँ जानुभएको हुनाले उहाँ कहाँ जानुभएको छ भन्ने प्रश्न त अब रहेन। हजुर, ठिक छ। अब फोन सम्पर्क स्विच अफ भइसकेपछि त मान्छे स्विच अफ थुप्रै कारणले हुन्छन्। अब उहाँको एउटा मात्र नम्बर मसँग थियो, मैले त्यही नम्बरमा फोन गरेँ, फोन स्विच अफ भइसकेपछि मसँग वैकल्पिक नम्बर नभएपछि र उहाँको चाहिँ त्यस्तो थुप्रै ठुलो समस्या भएको भए त एकदम आत्तिएर पुलिस प्रशासनलाई नै बोलाएर उहाँका चाहिँ खोजी गर्न हुन्थ्यो। तर उहाँ व्यक्तिगत कारणले गइसकेपछि उहाँको चाहिँ जीवधनमा कुनै चाहिँ नातिनी मातिनी कुरा नभइसकेपछि धेरै आत्तिने र धेरै खोजी गर्न पर्ने आवश्यक भएन। ठिक छ सर। आउनु भएपछि माननीय मुख्यमन्त्रीजीले यो बारेमा उहाँसँग स्पष्टीकरण लिने, सोध्ने र भएका कुराका बारेमा माननीय मुख्यमन्त्रीजीले के कदम चाल्नुहुन्छ उहाँको कुरा भयो। मैले त त्यहाँ भएका कुरामा चाहिँ यसलाई तत्काल गैर कानुनी कुरा भएको हुनाले सरकारको पनि मन्त्री परिषदको सदस्य भएको हुनाले मैले चाहिँ उहाँको चाहिँ निजी सचिवलाई चाहिँ त्यस्तो गैर कानुनी काम नगर्न मैले सुझाव र सल्लाह चाहिँ दिएको। हस्, प्रवक्ता तथा मन्त्रीज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु समय र जानकारीको लागि। एउटा समाचार बाहिरिएको थियो कि मन्त्रीको स्वकीयले चाहिँ कार्यवाहकका रूपमा काम गरेको, त्यसकारण त्यसमा स्पष्ट हुनका लागि हामीले तपाईँसँग सम्पर्क गरेका हौँ। अब यो नियम कानुनभन्दा बाहिरको कुरा हो भन्ने कुरा त स्पष्ट छँदै थियो। अझ यसलाई औपचारिकता प्रदान गर्नको निमित्त हामीले कुराकानी गरेका हौँ। यो कुनै गुनासो आएर गरिएको कुरा होइन। आम जिज्ञासाका विषय पनि कार्यक्रममा प्रवेश गर्दछन्, त्यसकारण यो एउटा आम जिज्ञासाको विषय हो जसलाई तपाईँ समक्ष राख्यौँ। म यहाँलाई समय र जानकारीको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु। र दर्शक महानुभावहरू, विभिन्न विषयहरू छन्, यो महत्त्वपूर्ण विषयका रूपमा प्रवेश गराएको भन्ने पक्कै पनि होइन। तर आम दर्शक महानुभावहरूले हामीलाई यसको सत्य तथ्यबारे जानकारी गराइदिनुहोस् भनेर केही बेर अगाडि जानकारी गराउनु भएसँगै यसबारे जान्ने कोसिस हामीले गरेका मात्रै हौँ। र अब अन्य विषयहरू केही बेरमा प्रस्तुत गर्छौँ। अहिले एउटा ब्रेक। तपाईँ ग्यालेक्सी 4Kमा हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई सिधा कुरामा। दर्शक महानुभावहरू, नागरिकले हरेक दुःख र पीडामा सम्झने भनेको सरकार हो। आफ्ना दुःख, पीडा, समस्या र शास्तिमा साथ पाएनन् भने सरकारले हेरेन भनिन्छ, जुन स्वाभाविक पनि हो। हुनुपर्ने चाहिँ सरकार नागरिकको अभिभावक हो। तर हाम्रो सरकार अभिभावक बनेन, सरकार मात्रै बन्यो, नाफाघाटा मात्रै हेर्न थाल्यो। सरकारले आफ्ना नागरिकलाई सुविधा दिन भनेर विभिन्न संस्थान र निगमहरू बनाएको छ, तर सरकारलाई
जनतालाई सघाउन बनाइएका संस्थान निगम जनतालाई सहुलियतपूर्ण सुविधा दिन भन्दा नाफा घाटाको जोड घटाउ गरेर बसेका छन्। त्यो पनि आफ्नै सुविधा र बोनस कसरी आउँछ भन्ने नियत बोकेर अभिभावकले जब अभिभावकत्व प्रदान गर्दैन तब गुनासोका स्वर सुनिनु स्वाभाविक हो। अहिले यस्तै गुनासो बढेको छ। नेपाल आयल निगमको कारोबारलाई लिएर वर्षमा 13 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दा पनि घाटाकै कारोबारमा गएको भनिरहने निगमले 1 लिटर पेट्रोलको मूल्यमा करिब आधा रकम विभिन्न नाममा कर असुलिरहेको छ। मूल्य स्थिरीकरण कोषमा 12 अर्बभन्दा बढी रकम कुम्लो पारेर बुधबार मध्यरातिदेखि फेरि मूल्य वृद्धि गरिएको छ। यो रिपोर्ट हेर्नुहोस्। खाना पकाउने ग्यासदेखि पेट्रोल, डिजल, ग्यास र हवाई इन्धनको मूल्य फेरि वृद्धि भएको छ। यो वर्ष मात्रै इन्धनको मूल्य वृद्धि भएको यो 13औं पटक हो भने एकै महिनामा मूल्य बढेको यो दोस्रो पटक हो। बढेको मूल्य अनुसार अब पेट्रोल प्रति लिटर 136 रुपियाँ, डिजल र मट्टी तेल प्रति लिटर 119 रुपियाँ तिर्नुपर्नेछ। हवाई इन्धन प्रति लिटर 101 रुपियाँ पुगेको छ। खाना पकाउने ग्यासको मूल्य 1575 रुपियाँ पुगेको छ। ग्यास र इन्धनको मूल्य वृद्धि हुन साथ दैनिक उपभोग्य सामग्री, यातायात भाडा मात्र होइन, 1 कप चिया समेत महँगिने गर्छ र त्यसको सबैभन्दा बढी मार खेप्ने भनेका यिनै नागरिक हुन्। अब यो बढ्ने हिसाबले हामीले कन्ट्रोल गर्न चाह्यो भने कन्ट्रोल गर्न सक्दैन। इन्डियामा गरेन, इन्डियामा घट्यो त अहिले 3 रुपियाँ कि 6 रुपियाँ कति रुपियाँ त घट्यो त इन्डियामा। यहाँ पनि गर्न चाह्यो भने त सक्छ होला। अब कुन कुरामा मात्र गराउने यो देशमा? हरेक कुरामा त्यस्तै छ। त्यही भएर चुप लाग्ने, आफूले सके गर्ने, नसके चुप लाएर घर गएर सुत्ने, खाली पेट पानी खाने सुत्ने। एउटा पार्टी सरकारमा बस्दाखेरि अर्को विपक्षमा बस्नेले विरोध गरेर हुन्छ, यो बढायो त्यो बढायो हामी आएर कन्ट्रोल गर्छु भन्छ। त्यसपछि अर्को पार्टी आउँछ, अर्को पार्टी आउँदा नि बढिरहेको छ। पहिला जुन सत्तामा थियो त्यो विपक्षमा बस्छ, फेरि उसले विरोध गर्छ। आखिर विरोधै मात्र भइरहेछ। महँगी नियन्त्रण कसैले गर्न सकेको छैन। घटेको भन्ने नै छैन। भोलि आन्दोलन भएर घटाउनु पर्यो भने 50 पैसा 1 रुपियाँ घट्ने हो। बढाउँदाखेरि जहिले पनि 3 रुपियाँ 5 रुपियाँको हिसाबले बढिरहेको छ। अब यो कसलाई के भन्ने त? अब हामीलाई त अब पर्ने त मार्का पर्ने। अब सरकारी भनौँ न, नेपाल सरकारका जति पनि सरकारी गाडी छन् तिनीहरूलाई त पैसै लाग्दैन नि। उनीहरू त फ्रीमा चढ्ने हुन्। उनीहरूलाई त भोलि 200 बढाइदिए पनि टेन्सन भएन नि। मार्का पर्ने त हामी सर्वसाधारण जनतालाई न हो। सरकारले त गर्नु नगर्नु मारमा पारिहाल्यो जनतालाई होइन। अब सर्वसाधारणलाई त खतमै छ। पेट्रोलको भाउ त अब समायोजन त गर्नु पर्यो नि त। अहिलेलाई मूल्य वृद्धि त रोक्नु पर्यो। जसरी भयो नि सरकारले जनतालाई राहत दिने काम चाहिँ गर्नै पर्यो। नेपालमा इन्धन बिक्री गर्ने एकाधिकार रहेको नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य वृद्धि हुन साथ नेपालमा रातारात वृद्धि गर्छ। पछिल्लो 1 वर्षमा मात्रै इन्धनको मूल्य 107 रुपियाँ प्रति लिटरबाट वृद्धि भएर 136 रुपियाँ पुगेको छ। यो आँकडा हेर्दा डर लाग्दो छ। यो सूची हेर्नुहोस्। घाटापूर्तिका लागि बनाइएको निगमकै मूल्य स्थिरीकरण कोषमा मात्रै करिब 12 अर्ब रुपियाँ छ। तर यो रकमको प्रयोग नै नगरी निगम पटक पटक मूल्य वृद्धि गरेर उपभोक्ताको ढाड सेक्नमै रमाइरहेको छ। मूल्य वृद्धि गर्न तम तयार भएर बस्ने निगमले अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य घट्दा भने नेपालमा घटाउँदैन। मूल्य वृद्धि गर्दा भने अन्तर्राष्ट्रिय बजार अनुसार गरेन भने सातामै अर्ब घाटा लाग्ने विवरण निगमले पेश गर्ने गरेको छ। सर्वसाधारणका लागि मूल्य नघटाउने निगमले एकै वर्षमा 13 अर्ब मुनाफा समेत गरेको छ। महालेखा परीक्षकको 58औं प्रतिवेदन अनुसार निगमले इन्धनको बिक्री बापत एकै वर्षमा 12 अर्ब 91 करोड रुपियाँ मुनाफा कमाएर कर्मचारीलाई बोनसका लागि 17 करोड रुपियाँ छुट्याएको थियो। निगम र निगम सम्बद्ध कर्मचारीको हितमा सधैँ देखिने निगमले उपभोक्ताको हित भने कहिल्यै चिताएको देखिँदैन। बरु 600 कर्मचारी रहेको निगमको प्रशासनिक खर्च नै वार्षिक 7.5 अर्ब रुपियाँ भन्दा बढी हुने गरेको छ। उपभोक्तालाई महँगोमा इन्धन बेचेकैले निगमले पछिल्लो 5 वर्षदेखि मुनाफा बढाउँदै आएको छ। नाफा कमाउन र मूल्य वृद्धिमा केन्द्रित नेपाल आयल निगमले चुहावट रोक्ने लकिङ प्रणाली राखे पनि निगमकै कर्मचारी र व्यवसायको मेलमतमा चुहावट कायमै छ भने उनीहरूकै मेलमतमा मिसावट पनि उस्तै छ।
दर्शक महानुभावहरू यो विषयमा कुराकानी गर्न यतिखेर हामीसँग हुनुहुन्छ नेपाल आयल निगमका प्रवक्ता विनित मणि उपाध्याय अनि यसै गरी हामीसँग हुनुहुन्छ उपभोक्ता अधिकारकर्मी प्रेमलाल महर्जन र विद्यार्थी नेता नेभी सङ्घका महामन्त्री मनोज वैद्य। यहाँहरू तीनैजनालाई म स्वागत गर्न चाहन्छु। तीनैजनालाई हामीले तीनैजनालाई यहाँ स्वागत गर्न एकैपटक यो बहसका रूपमा यो कुरालाई अगाडि बढाउन खोजिरहेका छौँ, किनभने आम उपभोक्ताहरूका लागि यो एउटा असाध्यै पीडाको विषय बनेको छ। निरन्तर रूपमा यसरी बढेको यो मूल्यले वर्षमा 13 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दाखेरि जुन आक्रोश आम सर्वसाधारणमा छ त्यो आक्रोश एकदमै चुलिएको छ र यस विषयलाई लिएर सम्बन्धित सबैसँग एकैपटक कुराकानी गर्ने उद्देश्यसहित अहिले हामीले सम्पर्क गर्न खोजिरहेका छौँ नेपाल आयल निगमका प्रवक्ता विनित मणि उपाध्यायलाई, त्यसै गरी उपभोक्ता अधिकारकर्मी प्रेमलाल महर्जन र नेभी सङ्घका महामन्त्री मनोज वैद्य। तीनैजना सहभागीहरूलाई म स्वागत गर्न गइरहेको छु। नमस्कार, स्वागत छ यहाँहरू तीनैजनालाई। नमस्कार। अब म पहिला विनित मणि उपाध्यायजीसँगबाट सुरुवात गर्न चाहन्छु। अब यो मूल्य वृद्धि गर्यो, विरोध अलिअलि हुन्छ, चलिरहन्छ, यो क्रम निरन्तर चलिरहेको छ। यही क्रमको निरन्तरता मात्र गर्नुहुन्छ कि यो साँच्चै नै उपभोक्तामाथि ठुलो ज्यादती भयो भनेर तपाईँहरूले यसलाई जस्टिफाई पनि गर्नुपर्छ भनेर सोच्नुहुन्छ? के कारण होला? अलि चित्त बुझ्दो हेर्ने मान्छेले सरकार बाध्य भएछ अथवा निगम बाध्य भएछ भनेर चित्त बुझ्ने कुनै ठोस कारण तपाईँसँग छ भने त्यो कारण दिनुहोस्। जवाफका लागि जवाफ चाहिँ चाहिएन सर। हस्, धन्यवाद। म पनि यहाँको यो लोकप्रिय माध्यम यो सञ्चार माध्यमबाट म पनि के भन्न चाहन्छु भने यो बाध्यताको लागि मात्रै होइन कि यो हाम्रो चाहिँ वास्तविकता, जुन एउटा वास्तविकता छ त्यो वास्तविकताको चाहिँ हामीले हाम्रो हरेक 15 दिनमा आउने मूल्य सूचीहरूको विवरण चाहिँ हामीले आफ्नो प्रेस विज्ञप्ति मार्फत पनि सार्वजनिक गरिरहेका छौँ। यसै गरी यो गत रातिदेखि मूल्य वृद्धि जुन 3 रुपियाँ हामीले पेट्रोल डिजल मट्टितेल तथा हवाई इन्धनमा 5 रुपियाँ र एलपी ग्यासमा 75 रुपियाँ गऱ्यौँ। यो गर्नुपर्ने हामीले चाहिँ बाध्यता थियो, किनभने यो जुन मूल्य सूची हामीले इन्डियन आयल कर्पोरेसनबाट प्राप्त गर्ने गर्दछौँ त्यो प्राप्त गर्ने मूल्य सूचीको आधारमा हामीले केही मात्र त्यसलाई समायोजन गरेका हौँ। त्यस्तो खासै त्यति धेरै पनि गरेका होइनौँ र यति मूल्य समायोजन गरिसक्दाखेरि पनि अहिले पनि हामीलाई निगमलाई पेट्रोलमा प्रति लिटर पेट्रोलमा 17 रुपियाँ 58 पैसा, डिजलमा 13 रुपियाँ 14 पैसा र 1 सिलिन्डर एलपिजीमा 657 रुपियाँ 84 पैसा घाटा छ। अर्थात् 15 दिनमा हामीलाई सबै गरेर 2 अर्ब 62 करोड घाटा हुने चाहिँ हाम्रो प्रक्षेपण छ र यो कुरा हामीले चाहिँ यो आम सर्वसाधारणलाई जानकारी पनि गराउने गरेका। प्रेमलाल महर्जनजी हुनुहुन्छ, उहाँको जवाफले तपाईँको चित्त बुझ्यो प्रेमजी? विनितजी नेपाल आयल निगमको प्रवक्ताले प्रवक्ता के गरे मैले अन्यथा लिएन, तर वास्तवमा उहाँलाई एउटा कथा सुनाउन चाहन्छु। बागमतीमा गिद्ध हुन्छ जसले सिनो टिपेर खाएको, उसलाई त ढुङ्गाइले हानेपछि जसले सिनो खानु पर्दैन। त्यसरी नै नेपाल आयल निगम अहिले छिटो खाने गिद्धको रूपमा आम उपभोक्तालाई निचोडी ठिकी मारेर खाने नेपाल आयल निगम भएको सरकारी संस्था जसले चाहिँ सेवा सुविधा दिनु भनेर बसेको छ। आफूलाई चाहिँ तपाईँको बोनस खानलाई चाहिँ जति पनि चाहिँ रकम छुट्याउने अनि चाहिँ घाटा पर्न साथै म घाटा परेँ भने 4-5 पत्रिकालाई आफ्नो गोजीमा राखेर अनि चाहिँ तपाईँ चाहिँ आम उपभोक्तालाई ठगी गर्ने हिँड्ने भनेको त वास्तवमा नेपाल आयल निगम मात्र भए जस्तो लागिसक्यो। अब प्रेमलालजी यो कुरा एकदमै जोडतोडका साथ सबैले उपभोक्ताले उठाइरहेको कुरा यो सन्देश। अब यहाँ म हामीसँग विद्यार्थी नेता भनौँ महामन्त्री जी हुनुहुन्छ जो चाहिँ सरकारको सम्बद्ध भनौँ न जो सरकारको भातृ विद्यार्थी सङ्गठन जसको सरकार छ भनौँ न एक हिसाबले सरकारमा सरकार जसको एफिलिएसन रहेको पोलिटिकल पार्टीको चाहिँ सरकार छ त्यस सम्बद्ध विद्यार्थी नेता हामीसँग जोडिनु भएको छ। तपाईहरुको धारणा के छ यो मूल्य वृद्धिमा? मनोजी तपाईहरुलाई के लागेको छ? यसलाई कसरी लिनु भएको छ? तपाईले सरकारमा यदि तपाईहरु नहुनु भएको भए तपाईका विरोध कस्तो हुन्थे र तपाई अहिले तपाईहरुको समर्थन रहेको सरकार नेपाली कांग्रेस सहितको सरकार हुँदाखेरिको तपाईहरुको आवाज तपाईको पार्टीको आफ्नो सरकार रहँदाखेरिको तपाईको आवाज अलि मधुरो अथवा सुनाउनु पर्ने मात्र बाध्यता भएको कारणले बोल्न त परिहाल्यो भनेर बोल्ने जस्तो महसुस भइरहेको छ। के भन्न चाहनुहुन्छ?
तपाईँको यो लोकप्रिय कार्यक्रममा आफ्नो कुरा राख्न पाउँदा एकदम अत्यन्त खुसी लाग्यो। तपाईँलाई धन्यवाद छ। यो जुन पटक पटक आयल निगमले मूल्य वृद्धि गरिरहेको छ यो चाहिँ आम नागरिकलाई सधैँभरि मर्का पर्ने कार्यक्रम काम भइरहेको छ। यो हामीले जुन सरकार सत्तामा रहे पनि सरकारमा बस्दा हाम्रो मातृ पार्टी नेपाली काङ्ग्रेस अहिले सत्तामा रहँदा पनि हिजो अर्को राजनीतिक दलका पार्टीहरू सरकारको नेतृत्व गर्दा पनि हामीले मूल्य वृद्धिका विरुद्ध सधैँभरि गतिविधि कार्यक्रमहरू गरिरहेका थियौँ र आज पनि हामीले चाहिँ विद्यार्थी सङ्गठनको हाम्रो केन्द्रीय समितिको मिटिङ बसेर हामीले विज्ञप्ति जारी गरेका छौँ र यसका विरुद्ध सशक्त रूपमा हामीले आन्दोलन गर्छौँ र एउटा सही ट्र्याकमा यो मूल्य वृद्धि भइरहेको कुरालाई एउटा ट्र्याकमा ल्याउन सकिन्छ र ल्याउँछौँ भन्ने तपाईँको बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यो आयल निगमको कुरा हामीले पटक पटक विद्यार्थी सङ्गठनले आयल निगमका कर्मचारीसित बसेर त्यहाँका बोर्ड अफ द डिरेक्टरमा बस्नुभएका मान्छेहरूसँग कुरा गर्दा कोभिडको बेलामा पनि आम नागरिक त्यति धेरै मर्कामा परेको बेलामा पनि आयल निगमले चाहिँ मूल्य वृद्धि गर्यो। हाम्रो कुरा के हो भने यो पटक पटक मूल्य वृद्धि गरेर डिजेलको भाउमा चाहिँ त्यो ग्यासको भाउमा वृद्धि गर्दै गर्दा त्यसले प्रत्यक्ष रूपमा सबै ढङ्गले सबै ठाउँमा चाहिँ अप्ठ्यारो बनाउँछ र त्यसले महँगाइतिर लान्छ भन्ने हाम्रो बुझाइ र ठम्माइ हो। तसर्थ यस्ता खालका चाहिँ मूल्य वृद्धिका विरुद्ध नेपाल विद्यार्थी केन्द्रीय समिति सधैँभरि विरोध गर्छ र यसका भर्सना गर्छ र राज्यले दायित्व नागरिकलाई आम नागरिकलाई दिनुपर्ने सुविधा राज्यका केही चाहिँ कुराहरूमा यो सबैभन्दा गम्भीर कुरा भएको हुनाले त्यसलाई गम्भीरताका साथ लिन म अहिले सरकारको नेतृत्व गरिरहनुभएका चाहिँ सबै यो मन्त्रीमण्डललाई यो कुरालाई गम्भीरताका साथ लिन आग्रह गर्न चाहन्छु। अब तपाईँहरूले विशेष गरेर यो विरोधको कार्यक्रम गर्नुपर्ने कारणै छैन नि। तपाईँहरूको त आफ्नो सरकार छ नि, जानुहोस् न प्रधानमन्त्रीज्यूलाई के हो प्रधानमन्त्रीज्यू यो बन्द भयो भनेर। तपाईँहरूले विरोध आफ्नै सरकार छ, तपाईँहरूले विरोध तपाईँहरूको त पाउँछ, तपाईँ विपक्षी भएको भए सुनेन भन्नु। हाम्रो पार्टीको मातृ पार्टीका प्रधानमन्त्री हुँदा मात्र होइन, हामीले अरू सरकारका विद्यार्थी राजनीति हामीले गर्दै गर्दा जुनै पनि सरकारले मूल्य वृद्धि गर्दै गर्दा त्यसका विरोध गरेका छौँ। र के हो भने मूल्य वृद्धिको अर्को कुरा के हो भने कर्मचारी त्यहाँभित्र नेपाल आयल निगमका कर्मचारीले बोनस बाँड्ने, सबै खालका सुविधा लिने, आफू बसुन्जेलसम्म सबै खालका आफ्ना चढ्ने गाडी, आफ्ना सबै खालका सुविधा उपयोग गर्ने, तर त्यसको मार चाहिँ प्रत्यक्ष नेपाली आम नागरिकलाई पर्ने भएको हुनाले त्यस्ता कुरा पनि कटाउनुपर्छ र कम सुविधामा कर्मचारीलाई राख्नुपर्छ भन्ने नेपाल विद्यार्थी केन्द्र समितिको ठमाइ हो। तसर्थ हामीले हाम्रो ढङ्गले हाम्रो मातृ पार्टीको सरकार भएको कारणले यो कुरालाई गम्भीरताका साथ लिएर हामीले मातृ पार्टीका प्रधानमन्त्री हुनुहुन्छ र म यता हाम्रो प्रवक्ताजीसँग आउँछु, तर तपाईँहरूको गम्भीरता भनेको त तपाईँहरूले मूल्य बढेकोलाई विरोध होइन घटाउनु पर्यो नि। वाह घटाए अनि पो हुन्छ त, त्यो पो तपाईँको गम्भीरता। तपाईँहरूको एउटा विद्यार्थी हेर्नुहोस् है, विद्यार्थी आन्दोलनको कुरा सबै कुरा हामीले विद्यार्थी राजनीति गर्दै गर्दा हिजो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचित म स्वतन्त्र विद्यार्थी युनियन 65 सालको सभापति हुँदादेखि हामीले पटक पटक आन्दोलन गरेर शुल्क घटायौँ, तर अन्तर्राष्ट्रिय मापदण्डको आधारमा मूल्य वृद्धि भयो भनेर पटक पटक आयल निगमले मूल्य वृद्धि गरेको कुरामा एकैछिन म विनित मणिजीलाई सोध्न चाहन्छु। एकातिर घाटा लाग्यो भनेर तपाईँहरू भन्नुहुन्छ, अर्कोतिर मुनाफाका कुराहरू पनि छन्। यो स्थिरीकरण कोषमै 12 अर्बभन्दा बढी पैसा छ भन्ने कुरा पनि देखिएको छ। महालेखाले भनेको कुराहरू पनि आफ्नो ठाउँमा छँदैछन् यसै पनि, र त्यस बाहेक पनि कर्मचारीहरूलाई तपाईँहरू बोनस खुवाउनुहुन्छ भन्ने कुराहरू सधैँ आइरहेको हुन्छन्। कि त यो बोनस कर्मचारीलाई बोनस खुवाइन्छ भन्ने कुरा चाहिँ यी समाचारहरू अथवा यी झुटा हुन्, कसैले झुटो बोलिरहेको छ, होइन होला भन्नुभएको छ। घाटा लागेको संस्थाले, उपभोक्ताको ढाड सेकिरहेको संस्थाले बोनस कसरी खान्छ? सत्य के हो, तपाईँहरू बोनस खानुहुन्छ? म यहाँलाई के प्रश्न पार्न चाहन्छु भने तथ्य कुरा जुन छ त्यो कुरा चाहिँ कहीँबाट पनि लुक्ने छिप्ने कुरा भएन। नेपाल आयल निगम लिमिटेड भनेको चाहिँ एउटा नेपाल सरकारको पूर्ण स्वामित्व प्राप्त संस्था हो र यो संस्थाको यो एउटा यस्तो संस्था हो जसको चाहिँ भनौँ न यो महालेखा परीक्षकद्वारा नियुक्त लेखा परीक्षकले चाहिँ लेखा परीक्षण गर्नुहुन्छ र त्यो लेखा परीक्षणको आधारमा हाम्रो आर्थिक गतिविधिहरू सबै त्यसमा छर्लङ्ग हुने गरिकन आउने गर्दछन्। त्यही 17 करोड तपाईहरुले बोनस खानु भएको भन्ने कुराहरू आयो, त्यो सही हो कि होइन यदि भनिदिनुस् न। होइन, खाएको
खाएको छैनौँ, हामीले खाएको छैनौँ। हाम्रो नेपाल सरकारको प्रचलित नियम कानुनमा एउटा के छ भने बोनस ऐन अन्तर्गत अहिले 1% बोनस छुट्याउन पाउने भन्ने छ। गत आर्थिक वर्ष भन्दा पनि अगाडिको आर्थिक वर्षमा त करिब हामी 3.5 अर्ब रुपियाँ जति घाटामा गएका छौँ। त्योभन्दा अगाडि 76-77 को आर्थिक वर्षमा हामीले चाहिँ मुनाफा गरेका थियौँ। 12 अर्ब 87 करोड चान्चुन जति हामीले मुनाफा गरेको थियौँ। नेपाल आयल निगमले मुनाफा गर्न सफल भएको थियो। त्यो बेलामा चाहिँ नेपाल सरकारको प्रचलित ऐन नियम कानुनको मातहतमा रहेर त्यो लेखा परीक्षण गर्दाखेरि लेखा परीक्षणको शीर्षकमा त्यहाँनिर कर्मचारीको लागि बोनस भनेर एउटा शीर्षकमा छुट्याइएको हो, तर नेपाल आयल निगमका कर्मचारीले खाएका होइन। प्रचलित ऐन कानुन अब मलाई सच्याउनु होला है त। अब मलाई सच्याउनु 72-73 मा तपाईहरुले 19 अर्ब 36 करोड नाफा गर्नुभयो। 73-74 मा 9 अर्ब 45 करोडको नाफा गर्नुभयो। 74-75 3 अर्ब 58 करोडको नाफा गर्नुभयो। 75-76 मा 8 अर्ब 65 करोडको नाफा गर्नुभयो। 76-77 मा 12 अर्ब 19 करोडको नाफा गर्नुभयो। यत्रो नाफा गरेको अर्गनाइजेसनले र जसको अकाउन्टमा अलरेडी 12 अर्ब भन्दा बढी रकम छ, अनि उपभोक्ताको ढाडमा तपाईहरुले के कारणले, मलाई चित्त बुझ्ने कारण दिनुहोस् त, के कारणले तपाईलाई यो प्रश्न पार्ने म प्रयास गर्छु। प्रेमलालजी ध्यान दिएर सुन्नु होला है। यसलाई यसको जवाफ तपाईले, यसको यो प्रश्न तपाईलाई म पास गर्छु यसपछि प्लिज। मैले यहाँलाई के भन्न चाहे भने नेपाल आयल निगमले आफ्नो जुन तपाईले जुन अहिले चाहिँ तथ्यहरू पाउनु भएको छ त्यो तथ्यमा चाहिँ हामीले त्योभन्दा अगाडिको तथ्य पनि म यहाँलाई अलिकति भन्न चाहे। करिब 69-70 सालसम्ममा नेपाल आयल निगम 36-37 अर्ब रुपियाँ चान्चुन चाहिँ घाटामा गएको पनि थियो र तत्कालीन अवस्थामा हामीले चाहिँ नेपाल संस्थान विभिन्न संस्थानहरूको सार्वजनिक यो जग्गाहरू चाहिँ विभिन्न ब्याङ्कमा, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोषमा चाहिँ धितो राखेर नेपाल सरकारले हामीलाई पैसा पनि उपलब्ध गराएको थियो, ऋण उपलब्ध गराएको थियो। त्यो ऋण उपलब्ध गराएको पैसाहरूलाई चाहिँ हामीले यही बिस्तारै तिर्दै आएर यो तपाईले दिनुभएको यो तथ्यहरू अनुसार चाहिँ हामीले केही मुनाफाहरू कमाउँदै गएको पनि हो, निगमले कमाएको पनि हो। तर निगम भनेको एउटा नेपाल सरकारको पूर्ण स्वामित्वको संस्था भएको र नेपालको सरकारी ऐन नियम कानुन अन्तर्गत चल्ने भएको हुँदाखेरि यसले आफू खुसी खर्च गर्ने, यो गर्ने भन्ने कुराहरू रहेन। र अब रह्यो कुरो चाहिँ के छ भने चाहिँ बोनसको खाएको कुरालाई चाहिँ जुन हिसाबले यहाँले चाहिँ एकदम चाहिँ उठाउनु भएको छ हाइलाइटेड गरेर, यो कुरा के भने पछिल्लो 20 वर्षदेखि नेपाल आयल निगमको कुनै पनि कर्मचारीले बोनस खाएका छैनन् भन्छु म यहाँले। तर तपाईले भन्नुभएको यो कुरा म प्रेमजीसँग पनि जान्छु र प्रेमलाल महर्जनजी सहित मलाई एकैछिन है सर, म प्रेमलाल महर्जनजी सहित मनोज वैद्यजीलाई भन्न चाहन्छु, तपाईहरूले उपभोक्ताको लागि आवाज उठाउँदै आउनुपर्ने भएका कारणले जागिर जस्तो गरी आवाज उठाउने कि यो मूल्य यदि कि त उहाँको भनाइमा तपाईँ चित्त बुझाउनु पर्यो, जस्टिफाइड कुरालाई बढ्छ हो, बढ्नुपर्ने रहेछ, सही रहेछ हो, ठिक हो भनेर तपाईहरूले पपुलर हुनको लागि हामी त उपभोक्ता कर्मी हौ, उपभोक्ताको हकहितमा बोल्नै पर्छ, नबोल्यो भने त गाली खाइन्छ भन्नका लागि त्यो श्राद्धमा बिरालो बाँधे जसरी तपाईँले बोल्नुभयो भने तपाईहरु गलत हुनुहुन्छ। यो मेरो मैले ध्यानाकर्षण मैले मनोजजीलाई पनि गराएको हुँ। होइन, यो गलत हो भने तपाईहरुले घटाउन सक्नु पर्यो। विशेष गरेर जसको सरकार छ, नेभी संघ सम्बद्ध विद्यार्थी संगठन छ जसले आन्दोलन गरिरहेको छ, आज आफ्नै पार्टीसँग सम्बन्धित प्रधानमन्त्री अथवा सरकारमा सम्बद्ध धेरै मन्त्रीहरू भइरहँदाखेरि तपाईहरुले विरोधका लागि जनताको मुख थुन्नका लागि विरोध गर्ने हो कि उहाँहरूले भनेको कुरा मानेर पत्याउनु यस्तै रहेछ भनेर चुप लाग्छौँ, कुरु हामी बढेको मूल्य अनुसार तेल पेट्रोल हाल्दै हिँड्छौँ, होइन भने यसलाई घटाउनुहोस्। पहिले म बोल्न चाहन्छु रविजी, प्लिज। तपाईँले जुन कुराहरू उठाउनु भएको छ त्यो कुरा जस्तो भन्नु हामीले तलब खानलाई मात्रै बोलेको हो र शतप्रतिशत तपाईँको कुरालाई म भन्न चाहन्छु। आम उपभोक्ता हितको लागि खडा भएको हाम्रो संस्था जसको कुनै पनि आय स्रोत हुँदैन, लिन्चोडले काम गरेको हो, त्यसको लागि हामी काम गर्दै आम उपभोक्ताको लागि बाहेक अरू कसको लागि काम गर्छ, पहिलो कुरा। दोस्रो कुरा, जहाँसम्म नेपाल आयल निगमको कुरा छ, तपाईँलाई एउटा कुरा म एउटा छोटोका साथै भन्न चाहन्छु, तपाईँलाई पनि जानकारी गराउन चाहन्छु। 12 दिन अगाडि $80 प्रति ब्यारेलमा तपाईँको पेट्रोल खरिद गर्दाखेरि अवस्थाको कुरालाई लिएर 12 अगाडि मूल्य बढायो। 12 दिनपछि $85बाट घट्यो, 80मा आयो, 80बाट फेरि आजको कुराले $82 भनेपछि तपाईँको $85बाट घटेर करिबन एभरेजमा $4 त्यो 12 दिनमा $4 घटिराखेको अवस्थामा भाउ बढ्यो भनेर प्रश्न गर्न सक्यो उहाँहरूले।
कुन आधारमा भन्न सकिन्छ? त्यो मलाई चाहिएन प्रेमजी, मलाई त्यो चाहिएन। यदि यो जस्टिफाई हुन मलाई यो जस्टिफाई हुँदैन भने यो भाउ कसरी घटाउने मलाई यो बताउनुहोस्। तपाईँहरूको भूमिका के रहन्छ? तपाईँहरूको विरोधको लागि विरोध हामीलाई चाहिएन, तपाईँहरू सधैँ गर्नुहुन्छ। सक्यो, हामीले सुनेका छौँ प्रेमजी, सुनेको छौँ। तपाईँको विरोधको लागि विरोध चाहिएन। आज तपाईँको हाम्रो अहिले 3 जनाको 4 जनाको यो डिस्कसन, यो कुरा सुनेर आम उपभोक्ताले के पाए मलाई त्यो बताउनुहोस्। सुन्नुहोस् न, आम उपभोक्तालाई अहिले सरकारले चाहिँ गर्न सक्छ, आम उपभोक्तालाई नेपाल आयल निगमले के गर्न सकिन्छ भने नेपाल सरकारलाई भनेर अथवा हाम्रो मनोज भन्न सकिन्छ, सत्तारूढ पार्टीको महामन्त्री हुनुहुन्छ उहाँले पनि भन्छ जस्तो भारतकै राम्रो कुरा देशबाट सिक्नुपर्छ। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले एक्साइज तपाईँको सरकारहरू हटाएर अब 22-23 रुपियाँ नेपाली 22-23 रुपियाँ चाहिँ घटाएर त्यहाँको जनतालाई राहत दिन सक्छ। राज्यहरूले ग्यासमा छुट दिएर राहत दिएको अवस्था छ भने नेपाल सरकारले छुट दिन सक्दैन। भ्यालिड पोइन्ट। म एकछिन मैले अब मनोजीको प्रतिक्रिया लिएँ। मनोजी, यदि यो कुरा गलत हो र तपाईँले यो गलत कुराको आवाज बुलन्दसँग उठाउन सक्नुहुन्छ र आम उपभोक्तालाई फाइदा दिनका लागि तपाईँहरूले आन्दोलन गर्नुभएको हो र यो आन्दोलनलाई निष्कर्षमा पुर्याएर आम उपभोक्तालाई राहत दिन सक्नुहुन्छ भने आन्दोलन गर्नुहोस्, अदरवाइज यो बन्द गरौँ। आजसम्मका सबै परिवर्तन र सबै आयल निगमले गरेका मूल्य वृद्धिका विरुद्ध विद्यार्थी आन्दोलनले मात्र मूल्य घटाएको अवस्था हो। कुनै पनि अरू कुनै आन्दोलनले घटाएको मूल्य वृद्धिको अवस्था होइन। मेरो स्पष्ट कुरा के हो भने आज हाम्रो मातृ पार्टीको सरकार छ, यो तपाईँको सञ्चार माध्यमबाट धेरैले सुनिरहनु भएको छ। राज्यको दायित्वको कुरा पनि हुन्छ। सबै खालका अप्ठ्यारा, सबै खालका कमजोरी, सबै खालका चाहिँ आम नागरिक माथि मात्र थुपार्ने राज्यको दायित्व भइरहेको छ। यो आयल निगमबाट जुन यो ग्यास र डिजलको चाहिँ यो ग्यासको जुन मूल्य वृद्धि भइरहेको छ यसको दायित्व राज्यले पनि बोक्नुपर्छ। यो अप्ठ्यारो पर्यो, आयल निगम घाटामा पर्यो भनेर आम नागरिकलाई मूल्य वृद्धि गरेर आम नागरिकको काँधमा राखेर आयल निगमको ऋण तिर्न, आयल निगमलाई बलियो बनाउन मूल्य वृद्धि गर्न पाइँदैन। सरकारको पनि दायित्वको कुरा हुन्छ। सरकारले के कति गर्न सक्ने आयल निगम जोगाउन, आयल निगमका कर्मचारीलाई चाहिँ कटौती गरेर चुस्त बनाएर आयल निगमलाई के गर्नुपर्ने राज्यको कुरा हो। यो मूल्य वृद्धि गरेर आम नागरिकको काँधमा राखेर राज्य बन्चिन पाउँदैन। राज्यले यो मूल्य वृद्धि गरे, यो मूल्य वृद्धि भइरहेको जुन छ यो राज्यको काँधमा पनि पर्छ, राज्यले पनि बिहोर्नुपर्छ भन्ने। अब मैले अधिकार प्रेमलाल महर्जनजीको कुरा र मनोज वैद्यजीको दुवैजनाको कुरा सुनिसकेपछि र उहाँहरूले सशक्त रूपमा यसको विरोध गर्नुहुने कुरालाई अझ प्रतिबद्ध भएर यहाँ प्रस्तुत गरिसकेपछि म यति भनेर टुङ्ग्याउँछु कि विनित मणि उपाध्यायज्यू मूल्य घटाउन तयार भएर बस्नुहोस्। यति नै भने मैले र यहाँहरू सबैसँग बिदा पनि माग्छु। समय अभावले गर्दा यो कुराकानीलाई अझ मैले अगाडि बढाउन सकिनँ अहिले, तर हाम्रा नियमित अन्य बुलेटिनहरूमा यस विषयको फलोअप हामी अवश्य पनि गर्नेछौँ। तिनैजना अतिथिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र दर्शक महानुभावहरू, मूल्य वृद्धि विशेष गरेर पेट्रोलियम पदार्थको यो मूल्य वृद्धि पछिल्लो समय भएको यो मूल्य वृद्धि र निरन्तरको यो मूल्य वृद्धिले आम उपभोक्तालाई जुन मार परेको छ त्यो मारका विरुद्ध हामीले यो आवाजलाई अझ स्पष्ट सुनिने गरी दर्शकहरू समक्ष प्रस्तुत गरेका हौँ। यसको फलोअप हाम्रा नियमित बुलेटिन मार्फत र यसै कार्यक्रम मार्फत पनि हामी पक्कै पनि गर्नेछौँ। अहिले एउटा ब्रेक लिन्छु, ब्रेकपछि अन्य प्रस्तुति सहित यहाँहरू समक्ष आउनेछु। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा। ब्रेकपछि स्वागत छ सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरामा। दर्शक महानुभावहरू, बेमौसमी बाढीका कारण देशभर ठुलो जनधनको क्षति भयो। किसानले आधा वर्ष लगाएर उब्जाएको धानबाली अझै नष्ट गरिदियो। कयौँ बस्ती बस्नै नहुने गरी धराप बनेका समाचार बाहिरिए। यस्ता दुःखद खबरहरू जसरी बाहिरिएको त्यसरी नै यसको कारण खोज्ने र रोकथाम गर्नेतिर भने हामी कहिले लागेनौँ। विज्ञहरूले पटक पटक भनिरहेका छन् प्रकृतिमाथिको चाहिँ अप्राकृतिक दोहन, नदी खोला जङ्गल र पहाडमाथिको अतिक्रमण यसको मुख्य कारण हो पनि। वर्षा बाढी र पहिरो अहिले आएर मात्र सुरु भएको होइन, लाग्छ प्रकृति र पृथ्वीको विकाससँगै यो क्रम सुरु भएको हो। तर मानिसहरूले प्रकृतिलाई नै हल्लाउने गरी जब दोहन सुरु गरे त्यसपछि भने प्रकृति पनि मानिसमाथि जाइ लाग्न सुरु गरेको हुनसक्छ। यति जान्दा जान्दै पनि हामी त्यही प्रकृतिलाई दोहन गर्न र नियमनकारी निकाय नै त्यस्ता दोहनकारीलाई सघाउन लागि परेको देख्न सक्छौँ। यस्तै कोसिस भइरहेको छ सिराहाको कर्जन्या नगरपालिकामा। 7 वर्ष अघि स्थानीय बासिन्दाले बन्द गराएको क्रसर उद्योगलाई तिनै नागरिकलाई झुक्क्याएर
पुनः सञ्चालन गर्ने वातावरण बनाइदैछ। यो रिपोर्ट हेर्नुहोस्। सुराहाको कर्जना नगरपालिका 1 स्थित कमला नदीको बगरमा 7 वर्ष अघिसम्म क्रसर उद्योग सञ्चालनमा थियो। क्रसरका कारण नदी गहिरिँदै जाँदा पिउने पानीको स्रोत समेत सुक्न थालेपछि स्थानीयले विरोध गरेर क्रसर बन्द गराएका थिए। अहिले पुनः सो स्थानमा नदीजन्य वस्तु भण्डारणका नाममा सडक निर्माण गर्ने चाइना रेलवे नम्बर 2 इन्जिनियरिङ ग्रुपलाई देखाएर क्रसर उद्योग खोल्ने प्रयास भइरहेको खुलासा भएको छ। यो ग्रुपले कमला नदीको बगरमै नदीजन्य वस्तु भण्डारण गर्ने भन्दै प्रदेश नम्बर 2 को उद्योग मन्त्रालयदेखि सिराहा स्थित डिभिजन वन कार्यालयबाट समेत अनुमति लिइसकेको छ। तर उनीहरूको नियत भने क्रसर राख्ने रहेको उनीहरू नै बताउँछन्। ग्यालेक्सी संवाददातासँगको अनौपचारिक कुराकानीमा चाइना रेलवेका कमला क्षेत्र हेर्ने साइट इन्चार्ज इन्जिनियर भूमिनन्द ढकाल सहितका अधिकारीले वन कार्यालयले ठाउँका लागि अनुमति दिन मिल्ने र क्रसरका लागि नगरपालिकाले अनुमति दिनुपर्ने भएकाले अहिले आफूहरू उक्त प्रक्रियामा रहेको बताए। यो भिडियो हेर्नुहोस्। भण्डारणको लागि प्रयोग गर्नु भनेर क्रसरको भनेको नगरपालिकाले दियो अनि हामीले त अहिले त्यहाँ जग्गा प्रयोग गर्न पाएन नि त अनि हाम्रो त्यहाँ मेसिन गाडी जाने बित्तिकै उपद्रव गर्न पाइँदैन नि त। क्रसरको त हाम्रो प्रोसेसमा उनीहरूकै योजना अनुसार वडाध्यक्ष श्यामबहादुर फयाल सहितका व्यक्तिहरूले 200 भन्दा धेरै स्थानीयलाई झुक्क्याएर माइनेटमा हस्ताक्षर गराएका छन्। क्रसरको सम्बन्धमा झुक्क्याएर यो पोखरीको नाउँले पोखरी खन्ने भन्ने नाउँले सामुदायिक वनका केही पदाधिकारीहरूले चाहिँ झुक्क्याएर 200 जनाको चाहिँ माइनेटिङमा चाहिँ साइन गराएर चाहिँ त्यहाँ क्रसर राख्ने भन्ने कुराले गर्दाखेरि हामी विरोधमा उत्रेका छौँ। धान बाली अन्नहरू केही पनि हुँदैन, हाम्रो कुलोको मुहान सुक्छ, हाम्रो खानेपानीको मुहान सुक्छ। त्यो कारणले गर्दाखेरि हामी कुनै पनि हालतमा हामी क्रसर राख्न दिँदैनौँ। यदि सामुदायिक वनले स्वीकृति दिएको हो भने पनि सामुदायिक वन अहिले नवीकरण छैन। त्यो कारणले गर्दाखेरि हामी कुनै पनि हालतमा यो क्रसर राख्न दिँदैनौँ। क्रसर राख्ने अहिले उहाँ भाइले भन्नुभयो कसलाई सोधेर राख्नुभयो, पत्र आएछ, तपाईँले किन सुनाउनु भएन यत्रो आम जनतालाई? तपाईँ उम्मेदवार उठ्नुभएको मान्छे, तपाईँले यत्रो जनतालाई जब अध्यक्षलाई मेयरले पत्र पठाएपछि आम भेला राख्नुपर्छ। जनताको चित्त बुझेन, त्यस कारणले हिजो माइकिङ गरियो। तपाईँले भण्डार कहाँबाट ल्याउने? विरोध भएपछि निर्माण कम्पनीले स्थानीयलाई जग्गा प्रयोग गरे बापत प्रत्येक वर्ष 1 लाखका दरले 3 वर्षको 3 लाख दिने प्रस्ताव पनि गरेको छ। चिठीमा त केही पनि लेखाएको छैन, चिठीमा त भण्डारण भनेको छ। उहाँहरू चाहिँ हामीलाई के जानकारी गर्नुभएको छ भने वर्षको 1 लाख रुपियाँ 3 वर्ष बस्ने 3 लाख रुपियाँ चाहिँ हाम्रो सामुदायिक वनलाई आउँछ। त्यो चाहिँ समूहको फाइदा हो भन्ने कुरा चाहिँ उहाँहरूले योभन्दा अगाडि नै पुष्टाइसक्नु भएको छ। क्रसर उद्योग सञ्चालनका लागि मापदण्ड पूरा गर्न नसक्ने भएपछि पछिल्लो समय भण्डारस्थल तथा ब्लक उद्योगका नाममा क्रसर उद्योग सञ्चालनमा ल्याउने क्रम बढेको छ। त्यसबाहेक राष्ट्रिय गौरवका आयोजनाका लागि क्रसर उद्योग देखाएर नदीजन्य वस्तुको दोहन गर्दै बाहिर बिक्री हुने गरेको छ। दर्शकहरू, यसरी झुक्क्याएर गरिने दोहनको फलोअप हामी निरन्तर गर्नेछौँ। यस विषयमा सम्बन्धित निकायसँग कुराकानीलाई आजलाई थाती राखेका छौँ। यसको फलोअप रिपोर्ट हामी पक्कै पनि गर्नेछौँ अथवा यसको फलोअप हाम्रा ग्यालेक्सी संवाददाता मार्फत हामी जरुर गर्नेछौँ। यतिखेर भने विदेशमा केही समस्या परेर कोही साथीहरू हामीसँग प्रत्यक्ष कुराकानीमा जोडिनु भएको छ। भिडियो कल मार्फत म उहाँलाई स्वागत गर्छु। नमस्कार, तपाईँहरू कहाँबाट को बोल्दै हुनुहुन्छ? हामी साउदी अरबको रियाददेखि बोल्दैछौँ सर। समस्याका लागि सम्झिनु भयो, के पर्यो तपाईँहरूलाई बताउनुहोस् न। सर, हामी आएको 2 महिना जति हुन लाग्यो, हामीलाई स्यालेरी पनि मिलेन र डाइरेक्ट कम्पनी भनेर पठाइएको थियो, यहाँ सप्लायर पर्यो र हामी त्यहाँ बुझ्न जाँदाखेरि हामीलाई अफिसमा कुटपिट भयो सर। हाम्रो ज्यानको एकदमै असुरक्षित छ सर। अहिले हामी चाहिँ एकदम डर त्रासमा छौँ सर। डर त्रासमा? त्यहाँ कुटपिट भयो तपाईँहरूमाथि? कसले कुटपिट गर्यो सर? यहीँको सर, अब यहाँको लोकल जस्तो लाग्छ सर, होइन? अफिसमै हो सर। भनेको त्यहाँको मतलब त्यहाँको नेपालीहरू हुनुहुन्छ कि त्यहाँ, अथवा जुन कम्पनीमा त्यहीँका कम्पनीका त्यहाँका स्थानीय मान्छेले, कम्पनीका अधिकारीले कसले कुटपिट गर्नुभयो तपाईँमाथि? सर, स्थानीय अधिकारी जस्तो लाग्छ सर। हाम्रो स्थानीय अधिकारी नै जस्तो लाग्छ। अफिसभित्र सर हामीलाई कोठा बन्द गरेर सर मोबाइल थुतेर एकदमै सर निर्घात कुटपिट गरियो सर। हामीलाई सेलेरी पनि दिएन। हामीले पटक मेन पावरलाई जानकारी गरायौँ सर, होइन? हामीलाई डाइरेक्ट कम्पनी भनेर सप्लाईमा पठाइयो अनि त्यसपछि सेलेरी पनि टाइममा नआउँदाखेरि सर हामी सेलेरी बुझ्नको लागि गएको थियौँ, होइन? त्यसपछि उहाँ चाहिँ हामीलाई काम चेन्ज गर्दै अब हाम्रो काम चाहिँ डाइरेक्ट कपी सब भनेर ल्याएको थियो, तर हामीलाई चाहिँ अन्त्य काम लगाइएको थियो। हामीलाई भने जस्तो काम पनि भएन र हामीले चाहिँ अब हाम्रो काम यो पनि होइन, हामीलाई चाहिँ दमाम भनेर रियादमा पठाइएको छ। हाम्रो कम्पनी यो पनि होइन,
हामीलाई चाहिँ झुकाएर पठाइएको छ भन्दाखेरि उहाँ चाहिँ हाम्रो मोबाइलहरू खोसेर एकदम निर्घात कुटपिट गरियो र हामीलाई यहाँ अरबिक भाषामा लेखेको कागजहरूमा पनि हामीलाई सही छाप गर्न लाग्यो सर जबरजस्ती। त्यो कागजमा के लेखेको केही थाहा छैन? केही थाहा छैन सर, एकदम अरबिकमै थियो, सबै कुराहरू अरबिकमा थियो सर। हामीलाई एकदम डर त्रास देखाइयो। कुन म्यान पावर कम्पनी मार्फत तपाईँहरू जानुभएको? हामी सर यो फिस्टेल र राजधानी सर, यो पहिला फिस्टेल थियो र अहिले राजधानी पनि छ सर। त्यहाँ अहिले राजधानी कहाँको हो? यो कुन ठाउँको? यो सर सामाखुसी सर, सामाखुसी 10 टोखा। त्यहाँका सञ्चालकको नाम मलाई बताउनुहुन्छ? बालकृष्ण पौडेल सर। हामीले पटक पटक उहाँलाई जानकारी गराइरहेको थियौँ सर। हामीले त्यो कुटपिट हुनुभन्दा पहिले पनि हामी उहाँसँग कन्ट्याक्टमै थियौँ सर। अनि कतिजनालाई तपाईँले अहिले भन्नुभयो भन्न त मैले सुन्न छुटाएछु, कतिजना यसबाट यो समस्यामा तपाईँहरू कतिजना हुनुहुन्छ उहाँहरूबाट दुःख पाउनुभएका? 3 जना पीडित छन् सर। अहिले हामी कुटपिटमा सर 3 जना पर्यौँ सर। हामी तपाईँहरू 3 जना कुटपिटमा पर्नु भएको छ। अनि तपाईँले दूतावासलाई सम्पर्क गर्नुभयो त्यहाँ? हजुर सर, दूतावासले सम्पर्क गऱ्यौँ र अहिले हामी यो एनआरएन संस्थामा सर शरणमा बसिरहेका छौँ सर। एनआरएनले मद्दत गरिरहेको छ तपाईँलाई? हजुर सर। तपाईँबाट सम्पूर्ण जानकारी लिन्छौँ। तपाईँहरू अब नेपाल फर्किन चाहनुहुन्छ होइन? कि त्यहाँ राम्रो काम होस् कि तपाईँ नेपाल फर्किन चाहनुहुन्छ? हामी एकदमै जसरी हुन्छ त्रासमा छौँ सर होइन। हाम्रो ज्यानको सुरक्षा छैन सर। हामी एकदमै डराइसकेका छौँ सर। हामी जसरी हुन्छ जतिसक्दो चाँडो हुन्छ सर हामीलाई मद्दत गरेर सकुशल नेपाल भित्र गराइदिनु पर्छ सर। तपाईँहरू 3 जनाको नाम बताउनुहोस् न मलाई एकपटक। मेरो सुमन केसी सर, घर बर्दिया। हजुर। मेरो अनिल गुप्ता, ढकेरी बाँके घर सर। हजुर। मेरो प्रेम बहादुर डाङ्गी, घर ढकेरी बाँके सर। हस् अनिलजी, सुमनजी, प्रेमजी, तपाईँसँग थप हामी विवरणहरू लिन्छौँ। तपाईँका सम्पूर्ण विवरण लिएर हामी समन्वयकारी भूमिका निर्वाह गर्नेछौँ। तपाईँहरूलाई मद्दत गर्नको लागि हामी लागि पर्नेछौँ। तपाईँ जस्तै अन्य धेरै नेपालीहरूलाई भइपरि आउँदा सहयोगको समन्वय गर्ने अनुभवले गर्दा सम्भवतः तपाईँहरूलाई मद्दत गर्न सकिन्छ होला। एनआरएन सम्बद्ध अधिकारीहरूलाई म धन्यवाद दिन चाहन्छु यदि उहाँहरूले सहयोग गर्नुभएको कुरा जानकारी उहाँले बुझाउनु भएको र यो सत्य हो भने तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। केही समयको लागि उहाँलाई मद्दत गर्नुहोला। हामी समन्वयमा रहन्छौँ र जसरी भए पनि अलपत्र परेका, दुःखमा परेका यी नेपाली साथीहरूलाई नेपाल ल्याउनको निमित्त हामी पहल गरौँ। सबै मिलेर यो सम्भव छ। त्यसकारणले केही समय धैर्य गर्नको लागि अनुरोध गर्न चाहन्छौँ र हामी आजैबाट नै नेपाली दूतावास लगायत सम्बद्ध विभिन्न ठाउँहरूमा यस सम्बन्धी जानकारी लिएर तपाईँहरूको उद्धारका लागि प्रयास गर्नेछौँ। म यहाँहरूलाई धैर्य गर्नको निमित्त अनुरोध गर्न चाहन्छु। र दर्शक महानुभावहरू, यो सँगसँगै आजका लागि निर्धारित समय समाप्त भइसकेको छ। हामी अन्य विषयहरूसहित अर्को कार्यक्रममा प्रस्तुत हुन्छौँ। हामीले उठाएका विषयवस्तुहरूको फलोअप समेत यहाँहरू समक्ष प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम सिधा कुराबाट सम्पूर्ण युनिटका साथमा 10 औँला जोडेर नमस्ते रवि लामिछानेको। Apollo Paints presents सीधा कुरा with Ravi Lamichhane. Apollo Paints, प्रकृति को उपहार. Powered by Red Blue Energy Drink. रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजारमा उपलब्ध छ। World Link. छिटो भनेकै वर्ल्ड लिंक. Exclusively marketed by Telligence, Intelligence in Televisual Advertising.